भू उपयोग क्षेत्र उल्लेख गर्ने। अब हाम्रो जुन लाल पूर्जा हुन्छ, के हुन्छ भने त्यो लाल पूर्जामै चाहिँ त्यो लेख दिएको हुन्छ कि यो कुन परिजनको लागि यो तपाईँको यो 4 कट्ठा 2 कट्ठा 1 कट्ठा 10 धुर 5 धुर हो। त्यो चाहिँ त्यही बिक्री वितरण हुँदा पनि त्यही प्रयोगको लागि चाहिँ बिक्री वितरण हुने हो। अन्यथा अर्को ल्यान्ड युजमा गर्ने हो भने त्यो चित्तै कार्ड हुँदैन, मालपोतै पास हुँदैन त्यो। भू उपयोग कार्यान्वयनको लागि कानुन तर्जुमा र संगठन संरचना निर्माण गरी प्रभावकारी रूपमा लागू गर्ने चुनौतीको रूपमा छ भने अवसर हामी कहाँ यो पोलिसीको के छ भने कृषि योग्य भूमिको संरक्षण एवं समुचित उपयोग गरी खाद्य सुरक्षा सुनिश्चित गर्न राजनीतिक दलहरू, नागरिक समाज लगायत सबै सरकारवालाहरूको प्रतिबद्धता आजको दिनमा बढेको देखिन्छ। यो हामीसँग अवसर छ, सबै कन्भिन्स भएको छ। बाढी, पहिरो र भूकम्प लगायतका प्राकृतिक विपद तथा मानव सृजित जोखिमबाट स्वच्छ, सुन्दर, सुविधा सम्पन्न, सुरक्षित बस्ती विकास योजनाबद्ध र दिगो शहरीकरण गर्नेतर्फ आम चासो रहेको तपाईहरुमाझ सर्विदै छ। भूमि स्रोत, प्राकृतिक सम्पदाहरूको संरक्षण र विकास गर्न स्थानीय स्तरमा चेतनाको स्तर उत्साहजनक रहेको पनि अहिले बढ्न थालेको छ। प्रविधि युक्त अथवा टेक्नोलोजी युक्त भू उपयोग सूचना प्रणालीको विकास र पहुँच स्थापना गरी भूमिको वर्गीकरण, भू उपयोग योजना तर्जुमा तथा कार्यान्वयन गर्ने अवसर सिर्जना भएको छ। अहिले अब सूचना प्रणाली छ, तपाईको जग्गामा कति पीएच छ, कुन कुन चाहिँ अब न्युट्रिएन्ट्सहरु, माइक्रो न्युट्रिएन्ट्सहरु, माइक्रो र माइक्रो न्युट्रिएन्ट्सहरु कति छ भन्ने कुरा अहिले सूचना प्रणालीबाट पनि जानकारी सरकारले दिएको छ। क्लिक गर्नु, तपाईको किता नम्बर हाल्नुस् र त्यो जानकारी हुन्छ। यही ल्यान्ड अनुसार अहिले जुन कामहरु भइरहेछ त्यो सबै चाहिँ त्यो विवरण चाहिँ राखेको छ त्यसमा। र अहिले सार्वजनिक गरिसक्यो अस्ति हाम्रो सामान्य प्रधानमन्त्रीले। त्यस्तै विनाशकारी भूकम्प पश्चात भू उपयोग नीतिको समन्वयात्मक रूपमा प्रभावकारी कार्यान्वयन गर्ने अवसर सिर्जना भएको देखिन्छ। भूमि र भूमि स्रोतको समुचित उपयोग र व्यवस्थापनबाट वातावरण, भौतिक पूर्वाधार, विकास बीच सन्तुलन कायम राख्दै दिगो विकासको लागि लक्ष्य हासिल गरी मुलुकलाई समृद्ध बनाउने अवसर रहेको देखिन्छ। यो हाम्रो चाहिँ अवसरहरू हो। अब यो हामी खास गरी चुनौती र अवसरहरूको बारेमा हामी अलिकति जानकार हुनुपर्छ। यसमा के गरौँ भने अब उद्देश्यमा यसले विभिन्न ल्यान्ड युज जोन चाहिँ यो पोलिसी अन्तर्गत जुन अहिले काम भइराखेको छ, विभिन्न गाउँपालिका अथवा टोल गाउँहरूको चाहिँ वडाहरूको चाहिँ ल्यान्ड युज जोनमा चाहिँ वर्गीकरण गरिराखेको छ है। ल्यान्ड युज प्लानहरू बनिराखेको छ। अनि कृषि भूमिको यो कसरी क्याटेगोरी अनुसार राख्ने त्यो कुराहरू चाहिँ यसको मुख्य उद्देश्यहरूमा छ। अब यसको चाहिँ मैले चाहिँ एउटा योहरू ल्यान्ड युज जोनहरू चाहिँ कतिमा वर्गीकरण गरेको छ भने यो अनुसार जम्मा 11 वटा क्षेत्रमा वर्गीकरण गरेको छ। अब पहिलो कृषि क्षेत्र, यसमा चाहिँ हाम्रो एग्रो फरेस्ट्री पनि पर्छ। यसको चाहिँ टेक्निकल टर्म हामी अहिले पढ्छौँ। कृषि क्षेत्र, आवासीय क्षेत्र, अर्बन एरियाहरू, व्यावसायिक क्षेत्र है, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक क्षेत्र, नदी तथा ताल तलिया क्षेत्र। जुन अहिले ढुङ्गा गिटीको कुराहरू भइरहेछ नि, अब खानी तथा खनिज क्षेत्रहरू चाहिँ छुट्याएर हुन्छ। ढुङ्गा गिटी कुन ठाउँबाट निकाल्ने भनेर त्यो छुट्याइदिएको हुन्छ। त्यो ठाउँबाट अन्त चाहिँ हामी झिक्नै पाइदैन। नदी तथा ताल तलिया क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोग तथा खुला क्षेत्र, निर्माण सामग्री, ढुङ्गा बलुवा गिटी उत्खनन क्षेत्र। कुन ठाउँमा चाहिँ ढुङ्गा बलुवा गिटी उत्खनन गर्ने हो त्यो क्षेत्र भनेको निर्माण सामग्री युजमा चाहिँ ल्यान्ड युजमा त्यो र आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र पनि यो पोलिसी अनुसार जम्मा 11 वटा क्षेत्रमा निर्धारण गरिएको छ। यही अनुसार हामीले कृषि वन कहाँ लगाउने अथवा जग्गाको सदुपयोग अथवा ग्रीनरी कहाँ बनाउने, वातावरणीय हिसाबले कहाँ चाहिँ सुटेबल हुन्छ अथवा ट्री आउटसाइड फरेस्टको लागि कुन क्षेत्र राम्रो वृक्षारोपणको लागि हुन्छ, त्यो कुराहरू यही अब निकट भविष्यमा नै यो पोलिसी अनुसार ल्यान्ड युज को चाहिँ सरकारले अब छिट्टै चाहिँ यो सार्वजनिक गर्नेछ। र प्राय जसो
धेरै जसो गाउँपालिका नगरपालिकाको यो योजना बनिसकेको छ, कुनै कुनै ठाउँमा कार्यान्वयनमा पनि छ यो। रणनीतिहरूको बारेमा हामी पढ्दैनौँ, यो तपाईहरुले यो चाहिँ तपाईहरुसँग छ। अर्को अब हामी यसको टेक्निकल टर्महरूको बारेमा हामी हेरौँ र एउटा वन क्षेत्रको चाहिँ नीति हेरौँ। कृषि योग अथवा यो एउटा कृषि वाला हेरौँ है। रणनीति के छ भने कृषि योग भूमिको गैर कृषि प्रयोग, कृषि भूमिलाई बाँझो राख्ने प्रवृत्ति र अनियन्त्रित खण्डीकरणलाई निरुत्साहित गर्दै कृषि योग्य भूमिको समुचित उपयोग एवं संरक्षण सुनिश्चित गरिनेछ। यो चाहिँ रणनीतिमा कृषि योग्य भूमिको गैर कृषि प्रयोग परिवर्तनलाई निरुत्साहित गरी कृषि क्षेत्रलाई संरक्षण समर्थन गर्न कानुन बमोजिम अनुदान सहुलियत तथा क्षतिपूर्ति दिनेछ। कृषि क्षेत्रमा वर्गीकृत उच्च पहाडी बेका जग्गालाई मूल्यवान जडीबुटी, फलफूल, पशुपालन एवं चरण क्षेत्रको रूपमा विकास गरिनेछ। यहाँ पनि हामी एग्रो फरेस्ट्रीको कन्सेप्टमा जान मिल्छ। अनि त्यस्तै सिंचाइ लागू भई सिंचाइ सुविधा उपलब्ध भएका तथा तर्जुमा गरेका सिंचाइ योजनाको प्रभाव क्षेत्र भित्रका जग्गालाई कृषि क्षेत्रमा वर्गीकरण गरी सो बमोजिम उपयोग गर्ने व्यवस्था सुनिश्चित गर्नेछ। योहरू छ। कृषि क्षेत्रमा वर्गीकृत जग्गामा खेती नगर्ने जग्गा धनीलाई सरकारले दिने अनुदान सुविधा र सहयोगमा कटौती गरी राज्यले थप कर लगाउन सक्नेछ। जसले बाँझो राख्छ जग्गाहरू त्यसलाई थप कर लगाउने भनेछ। अर्को हामी एउटा वनको हेरौँ रणनीति के छ। यहाँ छ वनको हैन। वनको रणनीति के छ भने वन र संरक्षित क्षेत्रको नाप नक्सा र सीमाङ्कन गरी हरित ऊर्जा तयार गर्ने कार्यलाई प्राथमिकता दिनेछ। राष्ट्रिय प्राथमिकताका योजना कार्यान्वयन गर्न वन क्षेत्रको जग्गा प्रयोग गर्नुपर्ने भएमा सो बराबरको क्षेत्रफलमा नघट्ने गरी वृक्षारोपण गर्नुपर्ने व्यवस्थाले अनिवार्य गरिनेछ। यहाँ हिजो हामी सरकारले अन्य प्रयोजनका लागि यदि जग्गा दिन्छ भने त्यति जग्गा बराबरको, त्यति एरिया बराबरको वृक्षारोपण अरू ठाउँमा गर्नु अनिवार्य गरेको छ। जस्तै अहिले निजगढ चाहिँ विमानस्थल जुन बनाउने कुरा भइरहेछ र त्यहाँ भएका जति प्लान्टको संख्या छ त्यो अन्त चाहिँ वृक्षारोपण गर्ने अथवा त्यतिकै संख्यामा वृक्षारोपण लगाउने भन्ने कुराहरू अनिवार्य चाहिँ गर्ने भने अहिले सवालहरू उठिराखेको छ। हैसियत बिग्रेको वन क्षेत्रमा वृक्षारोपण तथा संरक्षण गरी वन व्यवस्थापन गर्न प्रोत्साहन गरिनेछ। चुरे तथा भाबर क्षेत्रको संरक्षण गर्न विशेष योजना बनाई कार्यान्वयन गरिनेछ। चुरे तथा भाबर क्षेत्रको संरक्षणको लागि सो क्षेत्रको संवेदनशील भूभागमा रहेका र जोखिमयुक्त मानव बस्तीलाई क्रमशः हस्तान्तरण गर्न आधारभूत पूर्वाधारयुक्त एकीकृत बस्ती विकासका कार्यक्रमहरू तर्जुमा गरिनेछ। जलाधार क्षेत्र, सिमसार क्षेत्र, संरक्षित क्षेत्र, मध्यवर्ती क्षेत्र, राष्ट्रिय निकुञ्जता वनजोतु आरक्षण क्षेत्र र चरण क्षेत्रको संरक्षण गर्न विशेष व्यवस्था गरिनेछ। जैविक मार्ग करिडरहरू वा रहने सम्भावना भएका वन समेतका क्षेत्रलाई सुरक्षित वनको रूपमा विकास गरिनेछ। वन क्षेत्र घाँसे मैदान, वन जन्तु तथा पशु पक्षीको वासस्थानको गरिनेछ संरक्षण गरिनेछ। हैसियत बिग्रेको वन तथा प्राकृतिक सम्पदा, जलाशय, ताल, पोखरी, नदी, नाला, सिमसार क्षेत्र आदिको हैसियत सुधार गरी जैविक विविधताको संरक्षण सम्बन्ध उपयोग गरिनेछ। पहाडी तथा हिमाली क्षेत्रका उत्पादक न्यून रहेका तथा वन क्षेत्रको बीचमा रहेका बस्तीलाई उपयुक्त क्षेत्रमा हस्तान्तरण गरी साबिक बस्ती भएका स्थानमा वन विकास गर्न प्रोत्साहन गरिनेछ। ठूलो लक्ष्यहरू छ है। अब यो नीतिहरू छ, तपाईहरु अब यो पढ्नुस्। मैले एउटा कृषि वन हाम्रो कहाँ पर्छ भन्ने कुराहरू यहाँ म एउटा टेक्निकल टर्मको परिभाषामा छ, त्यो हेरौँ अनि यसलाई म बन्द गर्छु, क्लोज गर्छु। अब यहाँ हेर्नु, हाम्रो यो एग्रो फरेस्ट्री कहाँ पर्छ एउटा यहाँ परिभाषित गरेको छ। कृषि क्षेत्र भन्नाले के बुझ्यो भने कृषि उत्पादन, अन्न बाली, नगदे बाली, बागवानी आदि, पशुपालन, मत्स्य पालन, निजी जग्गामा भएका कृषि वन पैदावार, निजी जग्गामा भएका कृषि वन पैदावार र बाटिका समेत भएका वा हुन सक्ने जग्गा रहेको क्षेत्रलाई सम्झनु पर्छ। यो कहाँ पर्यो त? हाम्रो एग्रो फरेस्ट्री भनेको कृषि क्षेत्रभित्र पर्यो। यो शब्दले कुनै निजी क्षेत्रलाई सरकारले कृषि क्षेत्र भनी घोषणा गरी तोकेको क्षेत्र समेतलाई जनाउँछ। अब यो म अब धेरै पढ्दिनँ, यो तपाईहरुसँग हुन्छ, यो पढ्नु होला है।
है अशोक जी, मनोज, अनिशा? हुन्छ सर। हुन्छ सर, हुन्छ। यो अब अक्षरांश तपाईहरु पढ्नु होला। यो यसको हामी कहाँ यो जुन ल्यान्ड युज जोनिङ जुन गर्छ नि, त्यो बेला चाहिँ हामीले एग्रो फरेस्ट्री अथवा वृक्षारोपण कहाँ गर्नुपर्छ, हैन ट्री आउटसाइड फरेस्ट कहाँ लगाउनु पर्छ भन्ने कुराहरू यो जोनिङबाट पनि हामीलाई थाहा हुन्छ भनेर यहाँ यसको चुनौती अवसरको बारेमा रिभ्यू गर्यौं हामी। अर्को कुरा अब हामी अर्को सब युनिटमा जान्छौँ है। यसलाई चाहिँ म स्टप गर्छु। यसमा सब्सिस्टेन्समा चाहिँ के इस्यु समस्याहरू च्यालेन्जहरू छ भन्ने कुराहरू सब्सिस्टेन्स भनेको के हो भने ट्रेडिसनल बेसमा चाहिँ हामीले एग्रो फरेस्ट्री प्राक्टिसहरू हामी गरेका हुन्छौँ। त्यो खास गरी अब आफ्नै हातमुख जोड्नको लागि, खानको लागि, र कमर्सियलाइजेसन भनेको त्यो मार्केट ओरिएन्टेड हुन्छ। त्यो सिम्पली बुझ्दाखेरि हुन्छ। यसलाई हेरौँ। अब नेपालको एउटा सिनेरियो के छ भने, अब हेरौँ बेसिक सिनेरियो। मेजोरिटी अफ द फार्मिङ कम्युनिटीज हैव ल्यान्ड होल्डिङ अफ लेस देन 0.8 हेक्टेयर। हामी कहाँ धेरै जग्गाहरू छैन। करिब करिब एभरेज रूपमा चाहिँ 15 कट्ठा भन्दा अथवा 0.5 हेक्टेयर भन्दा जग्गा हामीसँग धेरै जसो भन्न हामीसँग छैन। यो केही सीमित वर्गको लागि यो भन्दा बढी होला, तर एभरेज अन एन एभरेज 0.5 हेक्टेयर भन्दा बढी छैन। त्यो एउटा सिनेरियो छ। अब ड्यू टु इंक्रीज इन पॉपुलेशन एंड डिविजन ऑफ वेल्थ अमंग द फैमिली मेंबर, द फार्म साइज इज गेटिंग इवन स्मॉलर। हिजो हामी कुरा गर्यौं जुन हाम्रो पपुलेसन बढिराखेको छ र जुन हाम्रो वेल्थ चाहिँ डिभिजन भइराखेको छ ड्यू टु द हाम्रो फ्यामिली मेम्बर, त्यो हिसाबमा दिन प्रतिदिन चाहिँ जुन फार्म साइज छ, एग्रिकल्चर ल्यान्ड छ, त्यो फ्रेगमेन्टेसन अथवा घट्दै गइरहेको छ। Small holders need to produce maximum per unit area to ensure availability of enough food around the year. अब यी मान्छेहरू जुन मिडिल स्तरका जुन मान्छेहरू छ, किसानहरू छ, र जहिले पनि यसलाई प्रति एकाइ हेक्टरमा चाहिँ यो कृषि अभिजनी अथवा फूड मेटेरियलहरू बढाउँदै लाउने अवस्था देखिन्छ। जरुरी छ। This is only possible by intensive crop tree livestock production using the multi-storied agroforestry. यो कसरी सम्भव छ भने, जबसम्म हामी कृषि अथवा वृक्ष अथवा ट्री अथवा रुख र पशुपालनको मल्टी स्टोरीड सिस्टममा अथवा इन्टिग्रेसन हामी जबसम्म गर्दैन त्यो बेलासम्म त्यो सम्भव छैन। It is estimated that about 90% of the farmer in the mountain, 75% in the hills, and about 40% in the plains are practice some sort of agroforestry. कुनै न कुनै रूपमा हामीले चाहिँ एग्रोफोरेस्ट्री को सिस्टम अथवा प्र्याक्टिस हामी अपनाउँदै करिब करिब 90% of middle mountain, 75% in the hill, and about 40% in तराई, यो सबै जनाले चाहिँ कुनै न कुनै रूपमा चाहिँ एग्रोफोरेस्ट्री प्र्याक्टिस गरेको देखिन्छ। मोस्टली द फार्म प्रोडक्सन सिस्टम इज क्यारेक्टराइज्ड बाय सब्सिस्टेन्स फार्मिङ, र प्राय जसो धेरै जसो चाहिँ हाम्रो सब्सिस्टेन्स फार्मिङमा निर्भर छौं। इन प्रेजेन्ट सिनारियो
commercial agroforestry varieties is also getting momentum, especially in तराई र खास गरी जुन वैदेशिक रोजगारबाट ज्ञान सिप लिएर जुन फर्केका छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र यही जागरुक भएको किसानहरू छ, त्यो अहिले भर्खर चाहिँ अब कमर्शियल एग्रोफोरेस्ट्री प्र्याक्टिस गर्ने तिर चाहिँ उन्मुख भइराखेको छ। Cash crops and fast growing species are being used in agroforestry. Meanwhile, fruit species area also in practice. अब खास गरी कास यो कमर्शियल को एग्रोफोरेस्ट्री में कैश क्रॉप्स अथवा छिटो बढ्ने जातका फास्ट ग्रोइंग स्पेसीज आर बीइङ यूज्ड इन एग्रोफोरेस्ट्री। यो बेला चाहिँ यसरी हामी प्र्याक्टिसमा छौं। त्यस्तै अब डिफाइन अब सब्सिस्टेन्स फार्मिङ भनेको के हो? व्हाट डू यू मीन बाय सब्सिस्टेन्स एग्रोफोरेस्ट्री फार्मिङ? Simply the type of agriculture and forestry wherein agriculture crop trees are growing and livestock rearing is performed to fulfill the need of the farmer and his family. It is called subsistence farming. एकछिन बच्चाहरूले डिस्टर्ब गरे। अब सब्सिस्टेन्स फार्मिङ भनेको के हो भने खास गरी एग्रिकल्चर क्रॉपहरू अथवा रुख बिरुवाहरू अथवा लाइभस्टक पशुपालनहरू पनि सँगसँगै गरिन्छ र बेसिक नीड चाहिँ मात्रै फ्यामिलीको चाहिँ पूरा गरिन्छ। यस्तोलाई नै हामी चाहिँ सब्सिस्टेन्स फार्मिङ भन्छौं। बिफोर industrialization, there are many people who depend on the subsistence farming to fulfill their needs. Industrialization को 1965 भन्दा अगाडि सबैजना प्राय जसो 100% मान्छे सब्सिस्टेन्स फार्मिङ मा निर्भर थिए। In this agroforestry farming, there is less use of modern agriculture technique and method. The holdings यसलाई हामी ट्रेडिसनल मेथड में चाहिँ खेतीपाती हामी गर्छौं, मोडर्न में चाहिँ कुनै टेक्नोलोजीहरु प्रयोग गरिदैन। The holding size is small. The holding size is small and manual labors which can be the family member of the farmers help in the process of crop production. यसमा अन्यत्र ज्ञानसी भएका मान्छेहरू आफ्नो खेतीपातीमा प्रयोग गरिदैन, आफ्नै घर भित्रका परिवारहरूले योमा निर्भर हुन्छन्। Output produce is primarily used for local consumption. यसमा जति जुन आउटपुट जुन हुन्छ त्यो लोकल कन्जम्पसन को लागि युज हुन्छ with little to no surplus trade. बाहिर चाहिँ बेच्ने चलन हुँदैन, गरिदैन। The surplus produce, if any, is sold to the nearby market. यदि किसानलाई बढी भयो भने आफ्नो स्थानीय मार्केटमा बेच्ने गरिन्छ। In this system, the decision of cropping is based on the need of the family in the coming time and its market price. र यसको चाहिँ डिसिजन मेकिङ मा खास गरी फ्यामिली को नीड के छ त्यो समयमा त्यो आधारमा चाहिँ यो कम्बिनेसनहरु गरिन्छ। बुन्दागत रूपमा हेर्नु भने in this system use of land is directed toward satisfying basic need मा चाहिँ आधारित हुन्छ। Managed mostly by the owner, occupant and his family. Generally managed त्यहाँको ओनर अथवा जसले अकुपाइड गरेको छ त्यसले अथवा उसको परिवारले मात्रै गर्छ। Cash crops including sale of surplus, production of commodity and all forms of traditional shifting cultivation are the most widespread examples. इसको उदाहरण दियो। Shifting cultivation, trees around agricultural land, homestead, agroforestry इसका उदाहरणहरु हो शिफ्टिङ कल्टिभेसन का है।
कमर्शियल एग्रो व्हाट इज द कमर्शियल एग्रो फरेस्ट्री फार्मिंग भनेको के हो खास गरी इट इज एग्रो फरेस्ट्री फार्मिंग or otherwise called as agribusiness if a farming method in which the agriculture crop, tree, non-timber forest products and other crops are raised and cattle are reared with the aim of selling the produce in the market so as to earn money. त्यसको विपरीत खास गरी सब्सिस्टेन्स को विपरीत यसको मेन मोटो के हुन्छ भने यसको प्रोडक्टहरु चाहिँ हामी मार्केटमा हामी बेच्छौं लगिन्छ भनेर हुन्छ 2 पैसा आम्दानी हुन्छ भनेर है खास गरी in this type of agriculture and forestry are a huge amount of capital is invested यो practice मा हामी गयो भने पैसा बढी है capital बढी invested हुन्छ and crops are grown on a large scale 2 कट्ठा 4 कट्ठा large scale मा चाहिँ क्रपहरु ग्राउन्ड गरिन्छ with the use of modern technology machine irrigation method and fertilizers too. The basic feature of the commercial agroforestry farming is that high dosage of modern inputs are used for higher productivity, such as high yielding variety seeds, fertilizers, insecticide, pesticide, weedicide, etc. In commercial agroforestry farming, primarily those crops which are in great demand are produced. The crops which are to be exported to other countries or which are used as raw material in industry. यो सिस्टममा यो प्राइटिसमा के गर्छ जसको डिमान्ड चाहिँ मार्केटमा बढी हुन्छ विदेशमा डिमान्ड बढी हुन्छ हाई प्राइस हुन्छ सजिलै चाहिँ बेच्ने खालको हुन्छ त्यो कमोडिटीहरु त्यो प्लान्टहरु हामी लगाउने गर्छौं यसमा कसैसँग केही केस स्टडीहरु छ हामीसँग फिल्डमा भएको कमर्शियल एग्रोफोरेस्ट्रीको प्रोडक्सन खास गरी पूर्वतिरको त अब चिया बगानहरु छदैछ अरु अशोक जी तपाईले फिल्डमा काम गरेको अनुसार होइन सर मैले त खासै देखेको छैन सर त्यही अब अरु कसैसँग केही केस स्टडी छ सर केस स्टडी त हैन तर अब हजुरबाहरुले लगाएको देखेको यतैतिर अब पुरै स्टडी त गरे हैन तर आली आलीमा चाहिँ यस्तै बकाइनोहरु अनि त्यसपछि फाइकस स्पिसिसहरु लाउनु हुन्थ्यो त्यो त सब्सिस्टेन्स फार्मिङ भएको ट्रेडिसनल जुन हामी गरिरहेको छौं ए कमर्शियलमा पनि थियो सर यतातिर अलिअलि उ त्यो मलेसियन साल लाउनु भएको छ एक ठाउँमा अनि तलबाट चाहिँ उ लाउनु भएको छ अदुवा लाउनु भएको छ त्यो मार्केट ओरिएन्टेड हो त्यो बेच्ने खालको कि आफै प्रयोग गर्ने खालको हो सर धेरै आफ्नो भइबरको सबै जग्गामै लाउनु भएको छ सायद 10 कट्ठा जति नै छ होला 10 कट्ठा होला हजुर सर त्यसलाई पनि अब कमर्शियल फार्मिङ भन्दैन मलाई लाग्छ त्यो अलि ठूलो स्केलमा हुनु 2 बिघा 4 बिघा 10 बिघामा हुनु पर्छ अथवा अब सानो स्केलमा भयो भने यसको मार्केटिङको समस्या हुन्छ हैन मेकानिकल इनपुटहरुको हैन सरकारले दिने सेवा सुविधाहरुको पनि अलिकता कमै हुन्छ त्यसले गर्दा तपाई पूर्वतिर यदि अब हामी यदि मौका मिल्यो भने हामी जान्छौं एकचोटी हेर्न इलामसम्म त्यहाँ कमर्शियल एग्रोफोरेस्ट्री फार्मिङहरु छ कुनै कुनै ठाउँमा अब लाहानमा एक ठाउँमा चाहिँ अब फिशरी बेस्ड चाहिँ एग्रिकल्चर अथवा अरु चाहिँ त्यहाँको मेयर साहबले पनि एक ठाउँमा लगाएको छ यस्तै कुनै टुरमा चाहिँ हामी गएको बेला त्यहाँ निरीक्षण गरेका थियौं अब पश्चिमतिर पनि अब तपाईको नवलपरासी रूपन्देही कपिलवस्तु जिल्लामा पनि छ बाँकेतिर पनि यो कमर्शियल एग्रोफोरेस्ट्री प्लान्टेसनहरु छ त्यहाँ टीको अनि के रे पोपुलसको है यस्तोहरु छ तर नेपालमा यता मकनपुर जिल्लामा चाहिँ छैन सर मकवानपुर जिल्लामा चाहिँ एक दुई ठाउँमा चाहिँ यता मनहरीतिर सुनेको तर यहाँ लार्ज स्केलमा चाहिँ त्यो एरियाहरु छैन हैन त्यसरी एग्रोफोरेस्ट्रीको छैन अब फार्म बेस्ड एनिमल बेस्ड एक दुई ठाउँमा गोट फार्मिङहरु छ चितलाङतिर हैन तर यो क्याश क्रपहरुको अब सानो एरियाहरुमा छ चितलाङतिर पनि छ कुलेखानीको माथितिर पनि अब हाई भ्यालु एनटीएपी को चाहिँ एग्रोफोरेस्ट्रीसँग इन्ट्रोड्युस गरेको तर त्यो डेमो प्लटको लागि मात्रै हो त्यो कमर्शियलाइजेसन इन्डस्ट्रियल युजको लागि होइन
अब डाबरले कुनै कुनै ठाउँमा सायद गर्यो होला। अब त्यो हेरौँ, अब मिल्यो भने हामी एक्सकर्सनमा अथवा कुनै उमा जाउला। तपाईहरु पनि एक्सप्लोर चाहिँ गर्दै गरौँ यो एरियाहरु है। अनि अब यसको बुन्दाको रूपमा क्यारेक्टरिस्टिक्स हेर्ने हो भने इन कमर्शियल एग्रोफोरेस्ट्री सिस्टम द मेजर एम अफ द सिस्टम इज प्रोडक्सन अफ आउटपुट युजुअली अ सिंगल कमोडिटी फर सेल। अब इन्टिग्रेटेड रूपमा आउँदैन। जस्तै तपाईले अब इकोलेप्टसको गर्ने हो भने त्यसको सिंगल कमोडिटीको रूपमा इकोलेप्टसलाई हामी पेपर बेसमा चाहिँ हामी लाने हो कि या आइल बेसमा उसको लाने हो कि अथवा टी गार्डन भन्नु टीको हेर्ने हो भने चिया बगानको भने चिया चाहिँ सिंगल कमोडिटी भयो उसको हैन, त्यसलाई हेर्न मिल्छ। इकोलेप्टसको प्लान्टेसन अथवा पपुलसको भने पेपर इन्डस्ट्रीसँग जोड्न मिल्छ। अथवा एनिमल बेसमा जाने हो भने अब मीट अथवा मिल्क डिस्कनेक्ट भयो। सर कन्टिन्यू गर्नुस् न अब। कन्टिन्यू गरौँ त्यसपछि कुरा गरौँला तिमी। अब यसको मेन क्यारेक्टरिस्टिक्समा मेजर कन्सिडरेसन इज टु सेल द प्रोडक्ट। जस्तै कार्डामोम अन्डर अल्नस ट्री, टी अन्डर अल्बेजिया ट्री, कॉफी अंडर डिफरेंट ट्री स्पेसीज, जिंजर, टर्मेरिक अथवा त्यो टी को यूकलिप्टस को पॉपुलर को। इन नेपाल यूजुअली एग्रोफोरेस्ट्री हैज बीन प्रैक्टिस इन प्राइवेट लैंड। इन नेपाल में खास गरी एग्रोफोरेस्ट्री को प्रैक्टिस चाहिँ यो कमर्शियल चाहिँ प्राइवेट लैंड में छ है। त्यस्तै डिफरेंस बिट्विन सब्सिस्टेंस एग्रोफोरेस्ट्री फार्मिंग एंड कमर्शियल एग्रोफोरेस्ट्री फार्मिंग कहिलेकाहीँ तपाईहरुको सर्ट नोटमा पनि सोध्न सक्छ। अब यसको चाहिँ बेसिक कम्पेरिजनहरुमा मीनिंग, नेचर, एरिया, प्रोडक्टिविटी, क्रॉप्स ग्रोन, मेथड अफ इरिगेशन अथवा कल्टिवेशन मा चाहिँ कम्पेरिजन गर्ने हो भने सब्सिस्टेंस एग्रोफोरेस्ट्री को फार्मिंग को चाहिँ मीनिंग खास गरी के छ भने द फार्मिंग प्रैक्टिस इन व्हिच क्रॉप्स आर रेज्ड फॉर पर्सनल कंजम्पशन इट इज नोन एज द सब्सिस्टेंस एग्रोफोरेस्ट्री। पर्सनल कंजम्पशन अथवा हाउस होल्ड कंजम्पशन को लागि गर्नेलाई हामी सब्सिस्टेंस फार्मिंग भन्छ। एंड द फार्मिंग practice in which the farmer grows crop for the purpose of trade it is called commercial। अब ट्रेड को लागि गर्ने हो भने त्यो कमर्शियल हो। इन द मीनिंग जस्ट नेचर कस्तो हुन्छ, लेबर इन्टेन्सिभ हुन्छ भने यो क्यापिटल इन्टेन्सिभ हुन्छ। जस्ट एरियामा हेर्नु भने इट इज प्र्याक्टिस इन ए स्मल एरिया भने कमर्शियल के भयो त इट इज प्र्याक्टिस इन लार्ज एरिया। प्रोडक्टिभिटी हेर्ने हो भने इट इज इन्हान्स थ्रू द यूज अफ मैन्युअर। It is enhanced through the higher dose of modern inputs, modern fertilizer। Crop grown ma food grains, fruits and vegetables, livestock, anti-AP, timber, oil, etc. huncha। Method of irrigation का चाहिँ हेर्नु भने in subsistence farming it is depends on monsoon मा हुन्छ भने सर सकौं पहिला कन्टिन्यू गर्नु अनि पछि कुरा गरौँला। ल ओके। अब हामीले अब डिफरेंस बिट्विन सब्सिस्टेंस फार्मिंग एंड कमर्शियल एग्रोफोरेस्ट्री फार्मिंग को बारे में हामी पढ्यौं।
त्यसपछि अब च्यालेन्ज इन सब्सिस्टेन्स फार्मिङमा के छ त एग्रो फोरेस्ट्री फार्मिङहरुमा अब लो यील्ड एन्ड हाई रेट अफ क्रप फेल्युर हुने छ परम्परागत रूपमा छ ट्रेडिसनल रूपमा छ अनि लो यील्डहरु अनि हाई रेट अफ क्रप फेल्युरहरु है फेल्युर हुन्छ वर्षै पछि चाहिँ भनौं न कुनै रोग लाग्यो व्याधि लाग्यो उडी बतास अथवा खडेरी पर्यो भने फेल्युर हुने चान्सहरु बढी हुन्छ सब्सिस्टेन्समा land shortage and poor land tenure system right? Poor delivery of extension services, poor or lack of infrastructure, poor government policy, women in subsistence agriculture, effect of globalization on subsistence agriculture part यो कुराहरु subsistence part मा छ तपाईहरु बुझ्नुहुन्छ त्यस्तै अब कमर्शियल एग्रो फोरेस्ट्रीमा चाहिँ च्यालेन्ज अथवा इस्युहरु के छ भने पपुलेसन ग्रोथ चाहिँ बढिराखेको छ पोभर्टी एन्ड अनइम्प्लोयमेन्ट को अवस्थालाई कसरी चाहिँ यसले एड्रेस गर्ने लो इन्भेस्टमेन्ट इन एग्रिकल्चर यील्ड ग्याप्स फूड शॉर्टेज एन्ड सब्सिस्टेन्स फार्मिङ पुअर लिंकेज बिट्विन टेक्नोलोजी जेनरेशन एन्ड डिसेमिनेसन सब्सिडी रिमूवल अन एग्रिकल्चरल इनपुट फास्ट डिप्लेशन अफ नेचुरल रिसोर्सेज लेबर स्कार्सिटी एन्ड लिमिटेड ट्रेन्ड ह्युमन रिसोर्सेज अनअवेलेबिलिटी अफ प्रपर मार्केटिङ लिगल प्रब्लम यहाँ जहिले पनि अब कमर्सियलाइजेसनको कुरा जति टेक्नोलोजीहरु छ हामी नेपालीहरुको चाहिँ त्यो ज्ञान सिप नभएर पुरै इन्डियनहरु आएर चाहिँ लाखौं रुपैयाँ चाहिँ लगिराखेको छ यस्तो चाहिँ कमर्सियलाइजेसनको छ कहिले मार्केटको समस्याहरु हुन्छ त कहिलेकाहीँ टेक्नोलोजीको समस्या हुन्छ अब कहिलेकाहीँ चाहिँ र मेटेरियलहरु पाउँदैन अथवा मार्केटिङ राम्रो पाउँदैन मिडल म्यानहरुको छ अनि ट्रान्सपोर्टेसनहरुको समस्या छ अनि कहिलेकाहीँ इम्प्लोयमेन्टको अनइम्प्लोयमेन्टको कुराहरु चाहिँ उठाइदिन्छ यो समस्याहरु छ है अब त्यस्तै अब तपाईहरुले खास गरी जुन काम गर्दै गर्दै हुनुहुन्छ उहाँहरुले च्यालेन्ज अफ ट्री हार्भेस्टिङ एन्ड ट्रान्सपोर्टेसन फ्रम प्राइभेट एग्रो फरेस्टको कुराहरु के छ जुन अहिले किसानले चाहिँ झेल्दै आएको जुन समस्या अहिले सरकारले केही बनाइन मा चाहिँ अलि खुकुलो गरेको छ तर पनि अझै चाहिँ त्यो किसानहरुलाई के समस्या छ भने लङ प्रोसेस फर प्राइभेट फरेस्ट रेजिस्ट्रेसन अब तपाई अशोक जी तपाईहरुको जुन प्राइभेट फरेस्ट रेजिस्ट्रेसनको समस्या रेजिस्ट्रेसनको एकदम के रे लेन्दी छ र समस्या रेजिस्ट्रेसन गर्नलाई अब अहिले त सर अब अहिले बन्यो 2076 ले त नगरपालिकामा स्थानीय निकायमै दर्ता गर्नु भनेको छ हैन हजुर अब दर्ताको लागि पनि सर अब प्रक्रियाहरु अब छ जाँचबुझ गर्नुपर्छ सबै अब लङ प्रोसेस फर प्राइभेट फरेस्ट रेजिस्ट्रेसन भन्छ हजुर irrelevance of whether the forest is registered or not अहिले अब जिल्ला वनमा गर्ने अथवा स्थानीय निकायमा गर्ने भने जनताहरु अनुकूलमा छ हैन हजुर हजुर सर अहिले त एकदम अवेरनेस छैन मान्छे अ ल्याक अफ सपोर्टिभ टेक्नोलोजिकल एन्ड फाइनान्शियल सिस्टम दर्ता छ तर सपोर्टिभ टेक्नोलोजी अथवा फाइनान्शियल सपोर्टहरु छैन किसानहरुलाई ड्यू टु द गभर्नमेन्ट सर्कुलर कटिङ डिफरेंट स्पेसीज अफ ट्री एन्ड रेस्ट्रिक्सन अन ट्रान्सपोर्टिङ केही स्पेसीजहरुलाई काट मुछान अथवा बाहिर लानलाई पनि समस्या छ डिफिकल्टीज इन कलेक्टिङ सेलिङ एन्ड ट्रान्सफरिङ अफ फरेस्ट प्रोडक्ट फ्रम प्राइभेट फरेस्टबाट यो समस्या छ डिफिकल्टीज इन ट्रान्सफरिङ द फरेस्ट प्रोडक्ट ड्यू टु कलेक्सन अफ इलिगल डोनेसन फ्रम लोकल क्लब डिफरेंट ग्रुप जज एन्ड गभर्नमेन्ट विभिन्न ठाउँमा चाहिँ यो लेबीहरु अथवा केहरु बुझाउनु पर्छ expenses in gaining approval from the village development committee for tree cutting अहिले village development committee हरु भयो अथवा गाउँपालिका नगरपालिकाहरुबाट चाहिँ यस्ता किसिमको एप्रुभलहरु चाहिँ लिनु पर्छ कटानलाई हो र लिनु पर्यो मुचुल्काहरु बनाउनु पर्यो हैन लिमिटेसन अफ फ्र्यागमेन्टेड फरेस्टहरु छ ठाउँ ठाउँमा गाउँ बढी छरिएको हुन्छ फार्मर्स रिसिभिङ लो रिटर्न्स ड्यू टु द प्रेजेन्स अफ मार्केटिङ मिडलम्यान दलालहरु अथवा मार्केटिङ मिडल म्यानहरु बिचौलियाहरु भएकोले चाहिँ किसानले जुन पाउनु पर्ने पैसा आम्दानी अथवा आउटपुट चाहिँ उहाँहरुले प्राइस चाहिँ लिइराखेको छैन लिमिटेड नलेज अफ सुटेबल स्पेसीज अनअवेलेबिलिटी अफ प्लान्टिङ स्टक अनअवेलेबिलिटी अफ प्लान्टिङ स्टक टु मीट डिमान्ड्स उहाँहरुसँग नर्सरी छैन नो इफेक्टिभ ल एन्ड प्रोटेक्सन पोलिसी फर प्राइभेट फरेस्ट no insurance and financial services lack of suitable
development program and support targeted to private forest growers. Some single industrialized and businessmen have price monopoly. गाउँघरतिर चाहिँ प्राइसै छैन. Lack of geographical and climatic investigation into species suitability. अहिले डिभिजन वन कार्यालयको निजी वन सम्बन्धी कार्यक्रमहरू एक्टिभिटिजहरू सुनाउन त अशोक जी एउटा. निजी वनमा सर अहिले अब त्यही सर अब जिल्ला वन कार्यालयबाट बिरुवाहरू चाहिँ उपलब्ध गराउने एउटा बिरुवा उपलब्ध गराउने भयो. हजुर सर. अर्को अनि वार्षिक सर एउटा अब मूल्याङ्कन गरेर पुरस्कार दिने एउटा पुरस्कारको भइगयो. सर. नम्बर 2 अनि ट्रेनिङहरू दिने छ. तालिमहरू सर अब खास गरी सामुदायिक वन यतातिरको अन्त अब त्यहाँ त सुनसरीमा त अब त्यस्तो तालिम दिने त थिएन सर. अब अन्त अब पहाडतिरको के अवस्था छ? मिडिल हिलको चाहिँ डिभिजन वन कार्यालयहरूको कोही शेयर गरौँ. ठिकै छ. एनीवे लेस प्रायोरिटी चाहिँ डिभिजन फरेस्टहरूको पनि एग्रो फरेस्ट्री अथवा प्राइभेट फरेस्ट्रीमा छ. यो समस्याहरू झेल्नु परेको छ है यो ओभरअल. अब एउटा रिसर्चले चाहिँ मैले चाहिँ लिएको छु. कसैको रिसर्च हो यो. खास गरी FRTC ले चाहिँ जुन रिसर्च गरेको छ तिनीहरूको च्यालेन्जेस अथवा ब्यारियर टु एग्रो फरेस्ट्री एन्ड ट्री प्लान्टिङमा के बनेछ भने ल्यान्ड टिन्योर सिस्टममा पनि केही च्यालेन्जहरू अथवा ब्यारियर छ. स्मल ल्यान्ड प्लट साइज मेनली इन अपल्यान्ड भिलेजेसहरूमा. क्लान ओन्ड ल्यान्ड रिटेनिङ सिस्टम छ. एब्सेन्स अफ भिलेज ल्यान्ड युज प्लान्सहरू छ है, प्लानहरू छैन. अर्को ल्यान्ड युज एन्ड म्यानेजमेन्टमा पनि समस्या छ. स्ल्यास एन्ड बर्निङ प्र्याक्टिस विथ फार्मर्स मेन्सन इज नेभर कन्ज्युमिङ एन्ड एलो टु कन्ट्रोल विड एन्ड पेस्ट यो छ. अनि क्यापेसिटी एन्ड नलेजमा पनि केही च्यालेन्ज अथवा ब्यारियरहरू छ. अघि पनि भन्नुभयो तपाईँहरूले ट्रेनिङ गोष्ठीहरू अथवा अवेरनेसको एक्टिभिटिजहरू छैन फार्मरका. ल्याक अफ अवेरनेस बाई फार्मर अफ इन्भाइरोमेन्टल बेनिफिट्स अफ ट्रिज एन्ड misconception about trees, fear of the tree shade negatively affecting crops and fruit trees attracting monkeys. है धेरै ठाउँमा यस्तो यस्तो कुराहरू छ. lack of awareness of existing forest legislation, lack of knowledge of the tree seedling management, pest and disease control and adequate seed and germplasm. यो रिसर्चमा आधारित यसरी चाहिँ च्यालेन्ज अथवा ब्यारियरहरू छ है एग्रो फरेस्ट्रीमा. अनदर मैले चाहिँ राष्ट्रिय कृषि वन नीतिको अस्ति पनि हामी पढ्यौं. समस्या र चुनौतीहरू यसरी छ. अब यो हामी पढिसक्यौं हैन. यो अर्को चाहिँ भर्खर चाहिँ यही वर्ष चाहिँ एउटा पेपर चाहिँ पब्लिश भएको छ. हाम्रो प्रोफेसर एसोसिएट प्रोफेसर किशोर आत्रे सर, भीष्म प्रसाद सुवेदी फरेस्टर, पुष्प लाल घिमिरे, सुदर्शन छेत्री खनाल अनि शम्भु चम्राकार एन्ड रविन्द्र अधिकारी भनेको एउटा यो एग्रो फरेस्ट्री फर माउन्टेन डेभलपमेन्ट प्रोस्पेक्ट च्यालेन्ज एन्ड वेज फरवर्ड इन नेपाल भनेर यो पेपर छ. तपाईले यो चाहिँ हेर्नुस् त्यो हैन, डाउनलोड गरेर हेरौं. यहाँ पनि धेरै कुराहरू च्यालेन्ज हुँदैछ भन्ने कुराहरू यो पेपरमा राख्न मिल्छ. यो एब्स्ट्र्याक्ट यहाँ त म यो पढ्दिन, तपाईहरुले हेर्नु होला. अब कि एकचोटी हेरौं यसको एब्स्ट्र्याक्टमा के भनेछ भने खास गरी the prospective value chain of the mountain agroforestry products face mainly challenges including socio-economic constraints for the farmers, mainly because of high initial adoption cost, limited information on benefit cost, limited knowledge on full benefits of agroforestry, and limited market and marketing information, institutional constraint because of unclear policy to support agroforestry, the lack of extension service and undefined administrative boundary, and the inadequate scientific knowledge, expertise and technologies to address management complexity of agroforestry system. We therefore
suggest having a scan of those challenges and find out solution, especially for promoting growth and competitiveness of the sector with poverty reduction strategy, ensuring availability of food, fuel, fodder, and employment opportunity for local communities. यसरी चाहिँ एउटा यो भर्खरको रिसर्चले चाहिँ यो समस्याहरू छ भन्ने कुराहरू देखाएको छ। यो पेपर पढ्नु तपाईहरुले है। सब युनिट एउटा के छ भने एग्रो फरेस्ट्री इन द चेन्जिङ कन्टेक्स्ट, लोकल है, लोकल, रिजनल, नेशनल एन्ड ग्लोबल कन्टेक्स्टमा के छ त एग्रो फरेस्ट्रीको सिनारियो, नेशनल एन्ड ग्लोबल कन्टेक्स्ट। अब पहिला अर्लियर कन्सेप्ट के थियो भने अर्लियर जुन ट्रेडिसनल थियो सब्सिस्टेन्स को लागि मात्रै एग्रो फरेस्ट्री गर्ने भन्ने कुराहरू मान्छे किसानले रुख बिरुवाहरू गाई वस्तुहरू अथवा कृषि बालीहरू सँगसँगै लगाउँथ्यो, ओन्ली सब्सिस्टेन्स। त्यसपछि यो न्यारो भन्नुको अनि बिस्तारै बढ्दै गइराखेको छ। त्यसपछि बीचमा के आयो भने सब्सिस्टेन्स, इन्टरमिडिएट क्रप्सहरू, बायोडाइभर्सिटी अथवा क्लाइमेट चेन्ज का कुराहरू आयो। त्यसपछि बढ्दै सब्सिस्टेन्स, इन्टरमिडिएट, बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज, कार्बन को कुराहरू आयो। अनि लास्टमा आएर अहिले हाम्रो के छ त रेड प्लस प्लस को सस्टेनेबल डेभलपमेन्ट गोल को कुराहरू छ। यो अब ब्रोड इन्टिग्रेटेड कन्सेप्टमा चाहिँ वर्ल्डले चाहिँ काम गरिरहेको छ। नीड टु रिस्पोन्ड इभल्भिङ डिमान्ड, डिमान्ड बेसमा चाहिँ यो काम गर्छ। अब चेन्जिङ कन्टेक्स्ट यस्तो छ एग्रो फरेस्ट्रीमा है। अब एग्रो फरेस्ट्री लोकल, नेशनल, रिजनल एन्ड ग्लोबल कन्टेक्स्टमा हेर्ने हो भने लोकल र नेशनल बेसमा के छ भने इकोनोमिक कन्सर्न मात्रै हेरिरहेको छ, फाइदा कसरी आउने हैन, लाइभलीहुडका कुराहरू कसरी गर्ने। अब रिजनल अथवा ग्लोबल बेसिसमा हेर्नु भने इन्भाइरोमेन्टल सर्भिसको बारेमा, इन्भाइरोमेन्टल कन्सर्नको बारेमा, क्लाइमेट चेन्जहरूको बारेमा कुराहरू भइरहेको छ। यसरी फिगरबाट भेन डायग्रामबाट हेर्ने हो भने यसरी छ। अनि लोकल एन्ड रिजनल लेभलमा खास गरी कुरा गर्ने हो भने तीनटा कुरामा चाहिँ निहित छ। सोइल कन्जर्भेसनको कुराहरू बढी प्रायोरिटीमा राख्छ, वाटर क्वालिटी इन्हान्समेन्टको कुराहरू बढी राख्छ, प्रमोटिङ लोकल पिपुल लाइभलीहुड एन्ड इकोनोमिकको कुराहरू हेर्छ। यो खास गरी एग्रो फरेस्ट्रीमा यो तीनटा कुरा हेरेर लोकल र रिजनल लेभलमा चाहिँ हेर्छ। यही मूल मात्रमा चाहिँ मान्छेहरू चाहिँ विभिन्न नीति नियमहरू अथवा स्ट्राटेजीहरू, एक्सन प्लानहरू, एक्टिभिटिजहरू यसैमा चाहिँ खास गरी निहित हुन्छ। In local level, agroforestry is concerned at meeting the subsistence need or the immediate need of the household engaging in agroforestry. खास गरी बेसिक निडहरूको कुरामा, सब्सिस्टेन्स निडहरूको कुरामा चाहिँ निहित हुन्छ। र agroforestry provide the immediate need of fodder, fuel, wood and timber. They are not concerned at biodiversity or carbon sequestration. किनभने जानकार छैन र त्यसले बायोडाइभर्सिटी के हो, कार्बन सिक्वेस्ट्रेसन के हो भन्ने कुराहरू हुँदैन। उले आउटपुट को आधारमा सब्सिस्टेन्स को रूपमा मात्रै चाहिँ मोटो उनीहरूको उद्देश्य हुन्छ। दे आर मोर कन्सर्न इन ट्यान्जेबल बेनिफिट और इकोनोमिक कन्सर्न है, योमा हुन्छ। अब रिजनल अथवा नेशनल लेभलको कुरा गर्ने हो भने इन्क्रिजिङ of a country from agroforestry इन्टरनेट बीच-बीचमा गइराखेको छ, यसरी भइराछ। तर मैले सिध्याउने कोसिस गर्दैछु, अब पानी ठुलो परेको। अनि ग्लोबल
लेभलमा के हुन्छ कन्सर्न अन बायोडाइभर्सिटी कन्जर्भेसन एन्ड क्लाइमेट चेन्ज तपाईले इक्राब को अथवा यूएनडीपी को अथवा वर्ल्ड बैंक को अथवा एसीआईआर को हेर्ने हो भने यो कन्सेप्टमा उले प्लानिङहरु गर्दो रहेछ मोर कन्सर्न एट इन्टेन्जिबल बेनिफिट अफ एग्रोफोरेस्ट्री और इन्भाइरोमेन्टल सर्भिस को कुरामा पीएस को कुरामा क्लाइमेट चेन्जहरुको बारेमा चाहिँ बढी पोलिसीहरु अथवा बजेटिङहरु गर्दो रहेछ अचिभिङ ग्लोबल गोल अफ सस्टेनेबल डेभलपमेन्ट गोल्स एग्रोफोरेस्ट्री एज अ ल्यान्ड युज सिस्टम क्यान कन्ट्रिब्युट टु अचिभ एटलिस्ट 9 आउट जम्मा 17 वटा गोल छ जसमध्ये 9 वटा गोल चाहिँ एग्रोफोरेस्ट्रीबाट चाहिँ परिपूर्ति गर्ने भने पनि भनिएको छ सो एग्रोफोरेस्ट्रीको डिमान्ड अथवा इम्पोर्टेन्स अथवा रोल चाहिँ अहिले बढी ग्लोबल लेभलमा बढी छ यो चाहिँ अब लोकल रिजनल नेशनल एन्ड ग्लोबल कन्टेक्स्टमा यो भयो अब एग्रोफोरेस्ट्रीको यसमा धेरै पनि हेर्नु होला एउटा बुक चाहिँ भर्खर अस्ति मैले चाहिँ यो गरे तर डाउनलोड चाहिँ उले हुन दिइरहेको छैन एग्रोफोरेस्ट्री द फ्युचर अफ ग्लोबल ल्यान्ड युज भनेर एउटा बुक छ यसरी जुन स्प्रिङ्जरले चाहिँ निकालेको छ सायद यो पीके के भन्छ रामानन्द्रन नायर भने छ यो हैन लेखेको छ यो राम्रो बुक छ यसमा के रहेछ भने कुरा चारवटा कुरा यसमा गरेछ एग्रोफोरेस्ट्री क्लाइमेट चेन्ज एन्ड ह्याबिटेट प्रोटेक्सन भनेर चारवटा भागमा छुट्याएर नम्बर वाइ एन्ड वाइगाडीले चाहिँ लेखेको यो एग्रोफोरेस्ट्री फर एन एभरग्रीन रेभोल्युसन भन्ने कुरा छ स्वामीनाथन एमएस ले लेखेको अनि त्यस्तै इन्भाइरोमेन्टल रेजिलियन्स एन्ड एग्रोफोरेस्ट्री लिकी रिचार्डले है अनि त्यस्तै क्लाइमेट चेन्ज एन्ड एग्रोफोरेस्ट्री भनेर पचौरी राजेन्द्र के भनेर लेखेको छ यो कुराहरु यो बुकमा छ तपाईहरु गुगलमा गएर चाहिँ हेर्नु है यसमा एग्रोफोरेस्ट्री एन्ड द ट्रान्जिसन अब चेन्ज ओभर द फ्युचर भनेर यसरी छ त्यो टपिकहरु त्यसमा धेरै ब्रोडमा चाहिँ दिएको छ अब अर्को कुरा लास्ट ट्री आउटसाइड फरेस्ट को कुरा गर्छु अब ट्री आउट फरेस्ट को बारेमा अनिशा एउटा यसो सानो एक शब्द भनौ न के हो ट्री आउटसाइड फरेस्ट सर ट्री आउटसाइड फरेस्ट भनेको फरेस्ट कभर भन्दा बाहिर स्पेसमा हुने ट्रीज हो एक्ज्याक्टली त्यही नै हो हजुर सर अब फरेस्ट भन्दा बाहिरको बिरुवा जुन जंगल छ त्यसलाई हामी नै चाहिँ ट्री आउटसाइड फरेस्ट तर यसको चाहिँ केही लिमिटेड परिभाषाहरु छ कसलाई भने कति एरियालाई भन्ने कति एरियालाई हाम्रो जुन थ्रेश होल्ड छ नि यो फरेस्ट भनेको के हो कति एरियालाई हामी जनाउँछौं थ्रेश होल्डहरु हजुर सर 0.5 कसलाई भने हामी थ्रेश होल्डको आधारमा कसरी भन्ने फरेस्टलाई जो अहिले तपाईको इन्भेस्टिगेसन भनेको छ अथवा एफआरए को रिपोर्टमा भनेछ हैन कम्तीमा सर 0.5 हेक्टर चाहिँ हुनुपर्छ एक्ज्याक्टली 0.5 हेक्टर जग्गा भएको हुनुपर्छ अरु त्यसपछि सर क्रोन कभरको पनि कुरो गरेको छ सर 10% क्रोन कभर 10% भन्दा बढी हुनु पर्यो हजुर मिनिमम 10% चाहिँ क्रोन कभर भएको पनि हुनु पर्यो अनि कम से कम 5 मिटर हाइट हुनु पर्यो म्याच्युरिटी एक्ज्याक्टली 5 मिटर हाइट हुनु पर्यो यो थ्रेश होल्ड भित्र भयो भने त्यो फरेस्ट भयो अदरवाइज हामी ट्री आउटसाइड फरेस्ट भनौं हैन है अथवा ट्री आउटसाइड फरेस्ट भनौं अब यसमा के गरेछ भने अब तपाईहरुले भने अनुसार ट्री आउटसाइड फरेस्ट एग्रोफोरेस्ट्री अप्सन फर अबन्डेन्ट एन्ड अन्डर युटिलाइज्ड ल्यान्ड पब्लिक ल्यान्डमा यो चाहिँ अप्सन छ है यो ट्री आउटसाइड को खास गरी जग्गा खेती गरेको जग्गा छोडेको बाँझो राखेको या अन्डर युटिलाइज छ अथवा पब्लिक ल्यान्ड जग्गाहरु छ यसमा चाहिँ ट्री आउटसाइड फरेस्ट लगाउनु पर्छ भन्ने कुरा छ है यो अब एफआरए अथवा एफए को परिभाषा के छ भने टिओ भनेको लेस देन 0.5 हेक्टर ट्री हाइट 5 मिटर भन्दा कम अथवा क्रोन कभर चाहिँ 5% भन्दा कम अथवा ट्री हाइट लेस देन 5 मिटर और क्रोन कभर 10% कम विड्थ चाहिँ लेस देन 20 मिटर और 20 मिटर भयो भने त्यसलाई हामी टिओ भन्छौं अब यसको जस्ट विपरीत फरेस्ट भनेको के तपाईले भने जस्तै
more than 5.5 hectare area, tree crown cover चाहिँ greater than 10%, height चाहिँ greater than 5 meter, width चाहिँ greater than 20 meter भयो भने हामी त्यसलाई फरेस्ट भन्छौँ। अब एफआरए को ले के भनेछ भने टिओ भनेर भन्दैन, उसले अदर वुडेड ल्यान्डमा चाहिँ टिओफलाई राखेको छ। एफआरए को रिपोर्ट हेर्ने हो भने ट्री क्राउन कभर 5 देखि 10% भयो भने र हाइट चाहिँ 5 मिटर भयो भने त्यसलाई अदर वुड ल्यान्डमा राखेको छ। ट्री कभर लेस देन 10% एन्ड लेस देन 5 मिटर भयो भने यसरी चाहिँ राखेको छ है। यो अब यसलाई सिम्पली डिफाइन गर्दाखेरि के छ, ट्री आउटसाइड फरेस्ट भनेको कहिलेकाहीँ अब यो प्राय जसो बीएससी मा सोधिराखेको छ, एमएससी मा पनि यो सोध्छ, एकदम जल्दो बल्दो हो। मेरो त पीएचडी को थेसिस नै चाहिँ पीएचडी को मेरो टपिक नै ट्री आउटसाइड फरेस्ट फर बायोडाइभर्सिटी, कार्बन एन्ड लाइभलीहुड भन्ने छ। सरको स्टडी एरिया कुन थियो होला? मेरो सिराहा छ, सिराहाको धनगढीमा म्युनिसिपालिटी छ, हाइवेमा छ। हाइवेको चाहिँ दुईटै नर्थ र साउथ एरियातिर पर्छ है। अब यसमा अब तपाईले परिभाषा पनि त्यो बुझिहाल्नु, त्यही थ्रेस होल्ड हो। अब यसलाई जस्ट म पढिदिन्छु, तपाईहरुले अलिकति पर्सिभ गर्नु होला। ट्री आउटसाइड द फरेस्ट आर डिफाइन्ड बाय डिफल्ट as all trees excluded from the definition of forest and other wooded line. Other wooded line र forest भन्दा जुन बाहेक छ सबै चाहिँ ट्री आउटसाइड सम्झिनु पर्छ भन्छ। ट्री आउटसाइड द फरेस्ट आर लोकेटेड on other lands, mostly on farmland or built up area, both in rural and urban area. सहरी वृक्षारोपणहरू पनि यो भित्र पर्छ। A large number of tree of consist of planted or domesticated trees. Tree of include trees in agroforestry system, orchards, a small woodlot. They may grow in meadows, pastoral areas, and on farms. हामी कहाँ छैन, along river side मा, canals मा, road side मा, or in towns, garden, parks मा वृक्षारोपण गरेको थियो भनेर सम्झनु पर्छ। Some of the land use system include alley cropping, shifting cultivation, permanently covered crops, coffee अथवा कोका, windbreaks, hedgerow, home gardens, and fruit tree plantation. सबै एग्रोफोरेस्ट्री प्राक्टिसहरु सिस्टमहरु सबै चाहिँ प्राय जसो टिओमा पर्छ। Tree planting initiative were identified as a potential strategy to meet the need of growing population in case of Nepal too. People started to plant in private land. Tree outside forest would have long been associated with the livelihood of rural people, especially mid-hills and Tarai. The ecological and economic function of the tree of cannot be underestimated, as it provides food, fodder for livestock, fuel, timber, and maintain the natural environment. In Nepal, FRA have been started to assess the tree of, so it have greater importance or significant role in sustaining livelihood research is done. अब FRA ले त टिओ बै बनेर छुट्याएको छैन, तर अदर वुड ल्यान्ड बनेर चाहिँ त्यहाँ गरेको छ। र अब निकट भविष्यमा अब इन्डियामा त इन्भेन्टरी गाइडलाइनहरु नै छ टिओको बारेमा, धेरै व्यापक चाहिँ त्यहाँको अब एउटा डिभिजनै छ, धेरै काम गरेको छ त्यसमा। तर नेपालमा अझै पनि यो टिओमा काम गरेको छैन मान्छेहरुले है, बहुत कम छ। सायद अन्तर्गतमा अब मान्छेले त यसरी सानो सानो स्टडीहरु गरे होला, तर यसरी ब्रड लेभलमा टिओमा गर्ने सायद मेरै स्टडी होला त्यो पहिलो। अब ट्री आउटसाइड फरेस्ट क्लासिफिकेसन स्किम अब मोराले 2001 को हेर्ने हो भने ल्यान्ड युजमा अवेरनेस वेयर ट्री अफ आर अब्जर्भड, ट्री अफ क्लासेज अथवा स्पेशल अरेन्जमेन्टको कुराहरु यसरी चाहिँ जुन अगाडि हामी परिभाषामा पढ्यौं त्यो यसरी छ। अब ह्युमन सेटलमेन्ट एरियामा, केटल ग्रेजिङ एरियामा, एग्रिकल्चर एरियामा अथवा सभाना एरियाहरुमा पनि यो ठाउँमा चाहिँ छ है भनेर भन्छ। यो म पढ्दिन। अब जस्तै स्पेशल स्पेसको आधारमा हुन्छ, स्क्याटर्ड लाइनको हुन्छ, इन स्ट्रिप्समा हुन्छ, सिस्टमेटिक अथवा इन ग्रुपमा, इन लाइनमा पनि स्ट्रिपमा, ग्रुपमा, स्क्याट। मैले चाहिँ पीएचडीमा स्टडी गर्दाखेरि मेनली दुईटा क्याटेगोरीमा हेरेर मैले इन्भेन्टरी गरे, स्टडी गरे। एउटा त चाहिँ स्क्याटर्ड जुन किसानले एग्रोफोरेस्ट्री सिस्टम गरेको छ त्यो आइदर लाइनमा होस् अथवा स्ट्रिपमा होस् अथवा एलीमा होस् अथवा
के भन्छ बाउन्डमा होस्, आलीमा होस् अथवा जुनसुकै ठाउँमा होस् त्यसलाई स्क्याटर्ड भनियो। जसको चाहिँ क्राउन कभर लेस देन 10% भयो, अर्को चाहिँ क्राउन कभर मोर देन 10%। जस्तै अर्चार्डहरू भयो, बगैँचा अथवा ग्रुप प्लान्टेसन भयो अथवा वुड लट्सहरू भए, त्यो ग्रुप दुईटा क्याटेगोरीमा चाहिँ मैले छुट्याएर चाहिँ स्टडी गरेको छु, एउटा स्क्याटर्ड एउटा ग्रुप प्लान्टेसन अथवा क्लस्टर प्लान्टेसन। अब सिम्पली व्हाट इज द इम्पोर्टेन्स अफ TOF, यसको रोल के छ? In the developing countries, however, farmers are particularly adopt for favor, select and plant species which can offer a range of goods and services. अझै पनि अस्ति हामी के पढ्यो भने नेपालको तपाईको सामुदायिक वन अथवा नेशनल फरेस्ट भन्दा करिब करिब 80% चाहिँ जुन टिम्बर अहिले जुन आउँदो रहेछ त्यो TOF एरियाबाट आउँछ, प्राइभेट सेक्टरहरुबाट आउँछ। यसको रोल ट्री आउटसाइड फरेस्ट not only provide products that enhance food security, they also help to promote dietary balance, diversity and good health. Farmers derive food security and subsistence from the woody species they grow for farming, preferring those providing more than one product such as wood, fodder, fruit and medicinal plants, as well as service such as shade and shelter, tents and the like. Too, tree outside forest contribute to take wind and water erosion, improve soil fertility, facilitate the percolation of rainwater and guarantee long-term production. अब यो हेर्ने हो भने एउटा म चाहिँ आफ्नो पेपर रिभ्यू पेपर शेयर गर्दै छु, एउटा त्यो हेर्नु है। मेरो पेपर 4 वटा पेपर निस्किसकेको छ TOF मा। पहिलो पेपर चाहिँ ओभरअल चाहिँ रिभ्यू पेपर, दोस्रो लाइन कभर चेन्ज चाहिँ 26 इयरमा कसरी चाहिँ फरक पारेको छ, कुन ल्यान्ड युजमा कति चाहिँ गएको छ, घटेको छ, बढेको छ, परे त्यो भयो। तेस्रो पेपर भनेको चाहिँ यसको बायोमास अथवा भोल्युम अथवा कार्बन कति मात्रामा छ, त्यो रेट अथवा कसरी यसको कन्ट्रिब्युसन छ त्यो। र चौथो भनेको चाहिँ यसको फाइनान्शियल कन्ट्रिब्युसन अथवा डाले घाँस लगायतका जुन छ मोनेटरी भ्यालुहरू छ, टेन्जिबल बेनिफिट्सहरू छ, कति छ भन्ने कुराहरू छ। र पाँचौं पेपर चाहिँ अब विभिन्नको ले चाहिँ कसरी असर पार्दो रहेछ, ल्यान्ड होल्डिङले चाहिँ TOFलाई कसरी असर पार्ने, फ्यामिली साइजलाई कसरी पार्ने, एजुकेसनले कसरी चाहिँ TOFलाई असर पारिराखेको छ, त्यो कुरा पाँचौं पेपर चाहिँ निकट भविष्यमा मेरो अब आउँदैछ त्यो है। यो म एउटा रिभ्यू पेपर मात्रै अहिले शेयर गर्छु अनि म छुट्छु। यो रिभ्यू पेपर TOF रिभ्यू पेपर एउटा है। अर्को पेपरहरु पनि चाहिँ TOF हान्ने हो भने मेरो पेपर आइहाल्छ हैन। यो जस्ट म शेयर गरे है। करिब करिब यो 1000 जना भन्दा चाहिँ बढी चाहिँ हिजो अस्तिको सम्म चाहिँ रिभ्यू भन्नु यसले भ्यू हेरिसकेको छ। धेरै जनाले यसलाई साइटेसन गरिसक्यो। सम्भवतः नेपालमा यो पहिलो पेपर हो यो रिभ्यू गरेको है। अब यो पेपर तपाईले हेर्नुस्, यो इम्पोर्टेन्स अफ ट्री आउटसाइड फरेस्ट इन नेपाल भनेर तपाई गुगलमा गएर हेर्नुभयो भने यो पेपर आइहाल्छ। यो करिब करिब 1000 जना भन्दा बढीले चाहिँ यो हेरिसकेको छ। सबै कुरा छ, डिफिनिसनहरु दिएर यसको कन्ट्रिब्युसनहरु हैन। अब TOF अन एग्रिकल्चर ल्यान्ड, TOF अन अर्बन एरिया, नन एग्रिकल्चर ल्यान्ड, नन अर्बन एरियाहरु हैन। स्कोप एन्ड इम्पोर्टेन्स अफ ट्री, यसलाई 3 भागमा चाहिँ यसको स्कोपहरु हेरेको छ। अब पहिलो कुरा चाहिँ मेथोलोजी देखा कार्बन स्टक डायनामिक्स इन ट्री आउटसाइड फरेस्ट मा हेरेको छ यो हैन। अर्को दोस्रोमा चाहिँ बायोडाइभर्सिटी स्ट्याटस इन ट्री आउटसाइड फरेस्ट तिर हेरेछ। अनि
तेस्रो कुरा चाहिँ लाइभलीहुड तिर इम्पोर्टेन्स अफ ट्री आउटसाइड फरेस्ट इन लाइभलीहुड 3टा क्याटेगोरीमा चाहिँ हेरिएको छ। यो चाहिँ पेपरहरू लिनुस्, डाउनलोड गर्नु, तपाईले अलिकति नलेज लिन सक्नुहुन्छ। अब म स्टोभ चाहिँ शेयर गरेँ, अहिलेसम्म केही भन्नु छ तपाईले? हजुर हजुर मोहित जी, अजय केही, अशोक जी, आयुष जी? ठिकै छ सर, ठिकै छ सर। के त्यस्तो हो भने छोडो। अब के भयो भने अब आइतबार सोमबारबाट चाहिँ आइतबारबाट राजेश सरको क्लास हुन्छ। मलाई चिप्टरले भने म शेयर गरेँ, आइतबार सोमबार समस्या दियो भने सोमबार अथवा मङ्गलबार चाहिँ हाम्रो शैलेन्द्र सरको क्लास हुन्छ। म लिङ्क आज भोलि चाहिँ पढाउँछु, तपाईहरुलाई हुन्छ सर। हुन्छ सर। अनि मेरो टर्म पेपर चाहिँ कहिले प्रेजेन्टेसन गर्ने आयुष मलाई चाहिँ त्यो खबर दिनु। हुन्छ सर, अस्ति त्यही कुरा भएको थियो नि क्लास। कति 27-28 गते कति भन्नु भएको थियो? हजुर सर, क्लास सबै भन्ने कुरो आएको थियो हैन? ल 27 र 28 चाहिँ मेरो गरौँ, मलाई चाहिँ यसो 26 गते चाहिँ प्री इन्फर्मेसन दिनु होला, म चाहिँ लिंक पठाउँछु। हुन्छ सर, हुन्छ है, प्री इन्फर्मेसन मलाई कसले दिनु होला। हुन्छ सर, हुन्छ। हुन्छ सर। ल ल ल शुभकामना सबैजनालाई। सबैजना राम्रो एक्टिभ चाहिँ पार्टिसिपेट सबै सरहरूले तपाईहरुसँग गर्नुभयो। तर यो भनेको तपाईहरु हाम्रो भनेको यो घरैमा हुने प्र्याक्टिस भएकोले चाहिँ यो सजिलै तपाईहरुले बुझ्न सक्नुभयो होला मलाई लाग्छ। त्यो हिसाबले सबैजनालाई शुभकामना सहित अब आगामी दिनमा हामी अब प्रेजेन्टेसनमा भेट्छौं र जाँचमा पनि तपाईहरुले राम्रो गर्नुहुन्छ भन्ने आशा सहित। र केही भयो भने मेरोबाट जिज्ञासा चाहिँ मेट्ने भयो, म नभए म त्यो एक्सपर्टहरुलाई पनि चाहिँ समावेश गरेर तपाईहरुको अझै चाहिँ क्वेशनको प्याटर्नहरु हेर्नुस्। यो भन्दा अगाडि सोधेको चाहिँ क्वेशनहरु केही नबुझेको छ भने त्यो बारेमा पनि एक दिन छलफल गरौँला। ल अहिले ओके, थ्यांक यू सर। यति राम्रोसित बुझाएर पढाइदिनु भयो, यस्तो पेशेन्टली सबै कुरा राम्ररी भनिदिनु भयो। थ्यांक यू सर। आफ्नो पेपरको एक्जाम्पल दिएर हामीलाई अझ अवगत बनाउनु भयो नयाँ कुराहरूको बारेमा। एकदमै आभारी छौं। हामीले अरु क्लासेसमा अलिकति अनियमितता देखेथ्यौं, तर यो एग्रो फरेस्ट्रीको क्लासमा चाहिँ राइट अन टाइम भएको लागि चाहिँ एकदमै थ्यांक यू सर। हामी अब विद्यार्थी 7 बजे नआए पनि हजुर 7 बजे भन्दा अगाडि आएर बस्नुहुन्थ्यो, त्यसको लागि नि धेरै धेरै धन्यवाद। अब अरु आगामी क्लासेसहरुमा नि यसरी नै पढ्न पाऊँ भन्ने हाम्रो आशा छ। म आज अब अहिले प्रोग्राम कोअर्डिनेटर छु र म चाहन्छु कि जुन मोडल कोअर्डिनेटर हुन्छ उहाँलाई मैले चाहिँ प्री निर्देशित चाहिँ गर्छु कि तपाई राम्रो चाहिँ रिसोर्स पर्सनहरु खोजेर चाहिँ ल्याउनु। अनि मैले पनि केही नामहरु दिन्छु उहाँलाई र उहाँहरु स्वतन्त्र पनि हुन्छ कहिलेकाहीँ हैन। म चाहिँ फलानु सरलाई ल्याउँछु, फलानु सर यो विषयमा चाहिँ राम्रो बुझेको छ भनेर चाहिँ भन्छ भने त्यहाँ चाहिँ फ्लेक्सिबिलिटी छ। तर केही छैन, डोन्ट वरी। तपाईहरु यो जेनेरेसन चाहिँ सर भन्दा पनि कम छैन। अब हामी त यहाँ क्लासमा आएर मात्रै शेयर गर्ने हो। तपाई हामी भन्दा चाहिँ बढी जागरुक हुनुहुन्छ, बढी नलेजेबल हुनुहुन्छ, तपाई फिल अनुभव पनि तपाईहरुसँग बढी छ, अपडेटेड हुनुहुन्छ। जस्ट हामीले त आँखा खोलिदिने हो, त्यो अनुसारको गर्ने हो। तपाईहरु त भविष्यको अथवा यहाँबाट पास हुने बित्तिकै चाहिँ यही लेभलमा आउने हो नि, पोलिसी लेभलमा काम गर्ने हो, अब अफिसर हुने हो अथवा यस्तै रिसर्चर अथवा बाहिर जाने हो। त्यो हिसाबले कोही भन्दा कम छैन। ल बेस्ट अफ लक। र आगामी सेमेस्टरमा पनि म चाहिँ तपाईहरुलाई चाहेको अनुसार गर्ने छु भनेर आशा सहित म अहिले छोड्छु। ल सर हाम्रो यो मेटेरियल सर युनिट 1 को र 7 को मेटेरियल पनि शेयर गरिदिनु होला सर। म गर्छु, स्योर गर्छु। म आजै अथवा भोलितिर म गर्छु। म यही तपाईहरुको ग्रुपमा राखिदिन्छु। हुन्छ सर। आयुषको मेलमा पठाइदिनु नि सर, आयुषले गरिदिन्छ, फरवार्ड गरिदिन्छ। ल आयुषलाई म पठाइदिन्छु। ओके हुन्छ, आयुषलाई गरिदिन्छ। हस् सर, ल बाइ। ओके सर, हुन्छ सर। बाय बाय सर। Have a good day, sir. बाइ।